दर्शक बिन यतिखेर हामी भक्तपुरको कथाघर स्थित नागरिक हस्पिटलमा आएका छौँ। भिडियोमा तपाईँले देखिरहनु भएको छ 21 वर्षीय युवक जसको नाम हो विशाल राणा मगर। स्थायी घर खोटाङ टिममा भए पनि कथाघरमै परिवारको साथमा बसोबास गर्दै आउनुभएको थियो। र दर्शक बिन तपाईँलाई म यो कुरा पनि अवगत गराउन चाहन्छु, विशाल जन्मजात नै शारीरिक रूपमा कमजोर हुनुहुन्थ्यो भने दुर्भाग्यवश केही महिना अगाडिबाट उहाँलाई मस्कुलर डिस्ट्रोफी जस्ता दुर्लभ र प्राणघातक रोगले ग्रसित विशाल यतिखेर अस्पतालको शय्यामा जीवन र मृत्युको दुस्साहमा छटपटाइरहेका छन्। यो रोगको उपचारमा धेरै खर्च लागेकाले जसोतसो ऋणपान गरी आमा चन्द्रकलाले आफ्नो सन्तानलाई बचाइरहेकी छिन् र बाँकी उपचारको लागि ऋण लिने ठाउँसम्म नभएपछि आमा चन्द्रकला आफै दोसाधमा परिरहेकी छिन्। त्यसैले तपाईँ सम्पूर्ण सहयोगी मनहरू कहाँ सहयोगको अपिल सहितको यो भिडियो हामीले तयार पारेका छौँ। नारिनु मम्मी, म मरे पनि भन्छ अन्त्यभित्र आइसमा चाहिँ अहिले त केही भयो भनेन, म केही भयो भने नरुनु मर्छु भन्थ्यो, अब टेन्सन नगर्नु भन्थ्यो। आइसम भने त यहाँ चाहिँ अहिले केही पनि भन्दैन, यहाँ त अब यति बस्छ रिसाउँछ नि घरि। म यस्तो भएर तपाईँलाई दुःख भयो, मैले हेर्ने बेलामा तपाईँलाई मैले हेर्नु पर्ने बेलामा तपाईँले मलाई हेर्नु भयो, खानाहरू खानु भन्छ नि त्यही भन्छ। मैले स्याहार्ने बेला मलाई स्याहार्नु पऱ्यो तपाईँले मम्मी भन्छ नि, अब के गर्नुहोस् उसको भाग्य नै त्यस्तो रहेछ। उसको इच्छा त अब मोबाइल ल्याइदिए खेलाउँछु, अहिले गाडी किन ल्याइदियो के भन्छ अरे रिमोटवाला गाडी ल्याइदिनु भनेर उसको त्यो छ इच्छा। अब त अरू त भन्छ नि उसले, अब म पहिला जस्तो खानु पनि सक्दिनँ, अब म सक्दिनँ पनि खानु, मैले जति मिठो खाएँ पहिले खाएँ अब खानु सक्दिनँ भन्छ, अब खानु खोज्छ सक्दिनँ खानु, यसरी ऊ त्यसरी बोलाएर खुवाउँछु गरिब, अब उसले खानु सक्छ नि मलाई म खानु लाउँछु भन्छ चटपटी। निल्नु त सक्दैन, पानी त अलि समस्या भएको चाहिँ खास कति समय भयो? पहिला सुरुमा त 4-5 वर्षसम्म त राम्रै थियो, ज्वरो आयो, ज्वरो आए पछाडि चाहिँ ऊ त्यतिकै हिँड्नु नसक्ने जस्तो, खुट्टाहरू बाङराङ बन्नु जस्तो भयो। अनि त्यसरी चेकअप गराउँदाखेरि चाहिँ उहाँलाई मस्कुलर डिस्ट्रोफी भन्नु, अहिले अब 20-21 वर्षको भयो, भनेपछि त्यही 13-14 वर्ष जस्तो भयो। अनि यहाँ उपचार गरेर बिराम भएको चाहिँ 4-5 महिना भयो, 4-5 महिना भयो अब। हस्पिटलमा बस्नु भएको चाहिँ 4-5 महिना भइसक्यो, हस्पिटल टिचिङमा बसेर 5 महिनामा बसेर यहाँ भर्खर आएको चाहिँ आज कति 3 दिन भयो यहाँ टिचिङमा बस्नुभयो। 5 महिना उपचार गर्नुभयो, उपचारकै क्रममा बस्नु हजुर, त्यहाँ पनि ठिक भएन, त्यहाँबाट रिफर यहाँ आउनुभएको कि किन? अब डिस्चार्ज जस्तै गरेर पठाइदिनु भयो। डक्टरहरूले चाहिँ के भन्दै हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्थाको बारेमा? डक्टरहरूसँग त कुराकानी गरिरहनु भएको छ होला, के कस्तो भइरहनु भएको छ? डक्टरहरूले चाहिँ अब उसको सहारा नै बाइपास भनेर यही लिइरहेको छ, अब उसैमा हो, अब त्यो आफै हामीले अब आफै ढुक्क भएर बस्नु, अब त्यसको लागि तपाईँलाई पनि थाहा होला भन्नुभयो। भनेपछि यो निको हुने चान्सेस चाहिँ कतिको छ? ठिकै छ त्यति, अब अहिले बाबु 21 वर्ष हजुर, त्योभन्दा अगाडि पनि थोरै उहाँ शारीरिकमा कमजोर हुन्छ भनेर भन्नुभएको थियो हजुर। अस्वस्थ नै यस्तै हो, अस्वस्थ नै हो, यसरी बस्ने अब बङ्गला जस्तै हो, अनि यसै गरी बस्ने, तर खानु चाहिँ सक्थ्यो, अहिले चाहिँ अब सबै यसै गरी मुखबाट नाकबाटै खुवाउने, अब सबै यसरी आफैले गर्ने सक्सेनहरू सबै आफैले गर्ने, अनि अब त्यो खुवाउनु सबै आफैले, अनि अब ड्रेसिङहरूमा आफै गर्ने, अहिले सबै आफैले गरिरहेको छु। अनि यसरी थिएन, ऊ बसि नै राख्ने घरमा। अहिलेसम्म जुन 5 महिना टिचिङ हस्पिटल बस्दै भन्नुभयो,
चाहिँ हस्पिटल बसिरहँदा कति जति उहाँको खर्चहरू लाग्यो होला? खर्च त अब सबै टोटल गर्दा त 10-15 त बढी भइसक्यो भयो नि। अब आइसियु राखेको 10-15 भन्दा बढी नै भयो। आइसियुमा राखेको, आइसियुमा निका आइसियुबाट निकालेको 10-15 दिनमा म यहाँ आएको। आइसियुमै राखेको 3 महिना, 8-3.5 महिना आइसियुभित्र राखेको। अब कति समय होइन, अब यतिकै यहीँ अब घरमा अलिक केयर गर्न सक्दिनँ कि यहाँ भए केही भइहाल्यो भने डक्टर हुनुहुन्छ नर्सहरू हुन्छ भनेर अनि यहीँ अब यतिकै घर खुट्टाको बसाइ यहीँ नै बस्छु। गठा गरेँ म नि के गर्ने र यतिकै यहीँ सानोतिर जब गएको थिएँ, अब त्यतिकै छोरले गर्दा छैन केही पनि। उहाँ बाहिर हुनुहुन्थ्यो, अब उता मनिषातिर अब के गर्नु, लकडाउनले पनि छैन पैसा पनि, अब गर्ने सके गरिहाल्नुभयो, अब के हो, अब केही न केही अब गर्ने सके गरिहाल्नुभयो। ऋण छ, ऋण गरियो, यतो गऱ्यो, अलिअलि गर्नुभयो। अहिले उहाँसँग पनि अब लकडाउनले गर्दाखेरि त्यस्तो नभएर अब त्यही अब यत्रो उपचार गर्नु भने 5-3.5 महिना आइसियुमा राख्यो, अब त्यो सम्झिँदा त कति दिनको 25 औषधि र आइसियु खर्च अनि त्यसै टेस्टहरू गर्दाखेरि दिनको 20,000 जस्तोको आउँथ्यो। भन्छ नि नरुनु मम्मी, म मरे पनि भन्छ। त्यो अन्त्यभित्र आइसियुमा चाहिँ अहिले त केही भयो भन्दैन, म केही भयो नि नरुनु म छु भन्थ्यो, अब टेन्सन नगर्नु भन्थ्यो। आइसियुमा हुँदा त यहाँ चाहिँ अहिले केही पनि भन्दैन, यहाँ त अब यति बस्छ, रिसाउँछ नि उहाँले। म यस्तो भएर तपाईँलाई दुःख भयो, मैले हेर्ने बेलामा तपाईँलाई मैले हेर्नु पर्ने बेलामा तपाईँले मलाई हेर्नुभयो, खानाहरू खानु भन्छ नि, त्यही भन्छ। मैले स्याहार्ने बेला मलाई स्याहार्नु पऱ्यो, तपाईँले मम्मी भन्छ नि, के अब के गर्नुहोस् उसको भाग्य नै त्यस्तो रहेछ। भन्थेँ नि अस्ति आइसियुमा त कति रोज भयो मलाई, अहिले केही भयो भने नरुने मम्मी भन्थ्यो, घरै गएर म उसको भन्थ्यो। अब त्यही गरेर बस्यो, अहिले पनि घरमा लगेर गाह्रो होला, आफूलाई गाह्रो हुन्छ भनेर अनि फेरि यहीँ लिएर सबलाई भन् बल्ल बल्ल भनेर मिलाएर अनि यहाँ राखेको। अहिले खर्च त कति भयो भयो, ऋणै ऋण छ, दैनिक त खर्च त टिचिङमा चाहिँ अहिले चाहिँ यहाँ मैले उहीबाट सबै किनेर ल्याएँ होइन, केही नगर लिएकोले अहिले किन्नु परेको छैन। दैनिक खर्च चाहिँ उहाँनिर चाहिँ साधारण खर्च चाहिँ 5,000-6,000 औषधिहरू किन्नुपर्ने, अब कहिले के कहिले 6,000 कहिले 7,000 कहिले एक्स्ट्रा पनि किन्नुपर्ने, त्यस्तै त्यस्तै खर्चहरू हुन्थ्यो। आइसियुबाट बाहिर निकालेको छ, भित्र चाहिँ त्यही हो, कहिले 17-18 हजारको औषधि हुने, कहिले 5,000 पनि हुन्थ्यो, कहिले 10,000 हुन्थ्यो, कहिले 20-25 हजारको पनि औषध त्यहाँ चाहिँ हेरी हेरी नै सबै हजुर। अहिले अब चाहिँ यहाँ मैले सबै टोटल लिएको छु, अहिले यहाँ चाहिँ भएको छैन, अब टोटल सबै लिएर आएको छु। अब लिनु पर्दाखेरि चाहिँ अब यहाँको त छुट्टै छ, अब कति यहाँ 1,500 कि कति छ बाबुको अब कसरी गर्नु, त्यसरी के नि गर्नु, अब यतिकै चाहिँ त्यही ऋणहरू गर खायो। पहिला त अहिले यसो कामहरू गर्थ्यो, ऊ बिरामी भएपछि त्यतिकै छ गर्नु, 5 महिना भयो काम पनि गरेको छैन, काम गर्नु पाउँदिनँ। अब यो दुईवटा यो जेठा अर्को कान्छा छ, आन्टीहरू छ, ऊ माइजू त्यो माइजूले यिनीहरूले फै खुवाउँछ पकाएर। म त 5 महिना भयो घरै गएको छैन, ऊ यहाँ आउँछ अहिले घरिघरि भेट्नु, स्कुल जान्छ। सानो पनि ठुलै भइसक्यो, 17-18 वर्षको छ, 21 वर्षको भयो।
अब के गर्ने अब हिसाब राख्नुपर्छ अब खर्च त अब दिनको भइहाल्छ उसरी किन्नु परिहाल्यो अब आर्थिक समस्या छ ऋण छ त्यत्रो अब यत्रो सामान किन्नेको छ ऋण खोजिएको छ त्यही त हो नि त्यत्रो पाँच महिना टिचिङ बस्दा कति खर्च त्यही हो अब सबै दिन गर्छ अब के यस्तै छ अब हेर्नु पर्यो राख्नु पऱ्यो अब क्याबिन छ यहाँ क्याबिनको अहिले पनि अब मिलाएर त्यही 10,000-12,000 रुपियाँ तिर्नुपर्छ के गर्ने नराखौँ भने पनि अब डक्टरले बाहिर फेरि राख्नु हुँदैन क्याबिनै चाहिन्छ भनेर यहीँ राख्नु पऱ्यो अब यस्तो रोगी मान्छेलाई भन्नुभयो अनि सम्झाउनु हुँदैन भन्नुभयो उसको इच्छा त अब मोबाइल ल्याइदियो खेलाउँछु अहिले गाडी किन ल्याइदियो के भन्छ अरे रिमोटवाला गाडी ल्याइदिनु भनेर उसको त्यो छ इच्छा अब त अरू त भन्छ नि उसले अब म पहिला जस्तो खानु पनि सक्दिनँ अब म सक्दिनँ पनि भन्छ त्यही भन्छ खानु मैले जति मिठो खाएँ पहिल्यै खाएँ अब खानु सक्दिनँ भन्छ अब खानु खोज्छ सक्दिनँ खानु यसरी ऊ त्यसरी बनाएर खुवाउँछु घरि घरि खानामा त अब हस्पिटलको जस्तो त बनाउनु सक्दिनँ बनाउनु यहाँ सकिँदैन सबै के खुकियालहरू भन्थ्यो तिनवटा आउँथ्यो 10 बजे पछाडि अनि बिहान दुध अनि दिउँसो दुध 2 बजे दुध 6 बजे दाल र दाल र दुध अन्त तिनवटा बोतलको चाहिँ 10 बजे आएर बेलुका रातिको 10 बजेसम्म सक्नुपर्ने आउँथ्यो अब त्यो के आउँथ्यो कि मैले उहाँ जस्तै गर्नु सक्दिनँ अब उसले खानु खोज्छ नि उसलाई मोमो खानु मन लाग्छ भन्छ चटपटी निल्नु त सक्दैन पानी त अलिअलि छ उयो यही बेहोस भएर ऊ मैले हस्पिटल लगेर भेन्टिलेटरमा राखिदिएको अब उसको त्यो रोगले त्यस्तै गर्ने गर्दो रहेछ भनौँ न डक्टरले भन्दा चाहिँ त्यस्तो गर्दो रहेछ दर्शकबिन आफ्नो सन्तानलाई सानो काँडाले खोज्दा त आमाको दिलमा चोट पर्छ भने आज त्यही सन्तान जिनो बाँच्ने आशा लिएर जीवन र मृत्युसँग अस्पतालको सैयामा लडिरहेको आफ्नै आमाले कसरी सहन सक्छिन् आफ्नो सन्तानको खुसीमै आफ्नो सुख देख्ने आमा आज सन्तानको त्यही अवस्था देखेर लाचार भएकी छिन् दर्शकबिन आफ्नो सन्तान जे जस्तो होस् आफ्नो आँखा अगाडि भएको हेर्ने चाहना आमाको हुन्छ त्यसैले यतिखेर आमा चन्द्रकलालाई तपाईँ र हाम्रो साथ र सहयोगको जरुरी छ त्यसैले जे जति सहयोग गर्न सक्छौँ उहाँलाई सहयोग गरौँ यदि देश तथा विदेशबाट हेरिरहनु भएको हाम्रो दर्शक अथवा मनकारी मनहरूले यदि तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ मेरो नम्बर 9807275720 भनेपछि तपाईँलाई सिधै सम्पर्क गऱ्यो भने थ्याङ्क यू हामीले दर्शकबिन हामीले उहाँको नम्बर हामीले स्क्रिनमा पनि राखिदिएका छौँ यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ उहाँलाई थोरै होइन आर्थिक अवस्था चाहिँ अलिक बलियो बनाइदिन चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हामीले स्क्रिनमा राखिदिएका छौँ उहाँको नम्बर तपाईँले सिधै फोन गरेर उहाँलाई भेट्न सक्नुहुन्छ उहाँको बच्चाको अवस्था तपाईँ आफै आएर हेर्न सक्नुहुन्छ अथवा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु हवस् त नमस्ते जस्तो फोन आएको आएको गरौँ भने